प्रिमियर लिग फुटबलको जारी सिजनमा म्यान्चेस्टर सिटी लगातार चौथो पटक उपाधि जित्ने होडमा छ भने आर्सनल 20 वर्षपछि पहिलोपटक उपाधि जित्ने लक्ष्यमा छ। लिगमा अब आर्सनलले 2 खेल र सिटीले 3 खेल खेल्न बाँकी रहँदा उपाधि होड रोमाञ्चक बन्दै गएको छ। एक खेल बढी खेलेको आर्सनलले सिटीले भन्दा एक अङ्क नै बढी जोडेको छ। यदि सिटीले बाँकी 3 खेल जित्यो भने लगातार 4 प्रिमियर लिग उपाधि जित्ने पहिलो टोलीको रूपमा इतिहासमा नाम लेखाउनेछ। अब सिटीले फुलमसँग उसैको मैदानमा खेल्नेछ। फुलम त्यस्तो टोली हो जसलाई सिटीले लगातार 15 पटक हराएको छ। त्यसपछि सिटीले वेस्टह्यामसँग घरेलु मैदानमा खेल्नेछ। सन् 2016 ग्वार्डियोलाको आगमनपछि सिटीले घरेलु मैदान इथियार्ड स्टेडियममा वेस्टह्याम विरुद्धको खेलमा कुनै अङ्क गुमाएको छैन। त्यसपछि सिटीले टोटनहमको भ्रमण पनि गर्नेछ। सिटीले टोटनहमको नयाँ मैदानमा कुनै गोल पनि गर्न सकेको छैन र अङ्क पनि जोड्न सकेको छैन। आर्सनलले भने म्यान्चेस्टर युनाइटेड र एभर्टनसँग खेल्न बाँकी छ। आर्सनलले 12 मेमा म्यान्चेस्टर युनाइटेडको होम ग्राउन्ड ओल्ड ट्राफर्ड भ्रमण गर्नेछ। सिटीका लागि एकमात्र नकारात्मक पक्ष भनेको गोल अन्तर हो। सिटीभन्दा आर्सनल 6 गोल अन्तरले अघि छ, जसले गर्दा सिटीले लिग जित्न शीर्ष स्थानमै पुग्नुपर्छ। डिसेम्बर 6 एस्टन भिलासँग पराजित भएपछि सिटीले 16 जित र 4 बराबरीसँगै उत्कृष्ट प्रदर्शन गरेको छ।